हेलो साथीहरु, स्वागत छ तपाईलाई यस च्यानलमा। आज चाहिँ हामी खतरा भ्लगिङ गर्न जानेवाला छौं। जुनले थाहा पाइसक्नु भयो होला, नारायणी बढेर एकदम ठुलो भएको छ भन्ने। आज चाहिँ हामी सबैतिर हेर्न जानेवाला छौं र भिडियो अहिले चाहिँ हामी एप्रिला सोरुममा सर्भिस गर्ने ठाउँमा बसेको छौं र एकदमै मजा आउनेवाला छ। अब फुल हेर्न पाउनुहुन्छ। आज भिडियोलाई अन्त्यसम्म हेरेर च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला। र आज म एक्लै चाहिँ छैन, किनकि मेरो साथी सौरभ चापाकाई पनि यहाँ हेल्प गर्न आइसकेको छ र उसको कुरा सुन्नुहोस्। आजको भिडियो लास्ट मजा आउँछ गाइस, पुरै हेर्नै राख्नु। र हामी चाहिँ सोरुमबाट भर्खरै सर्भिस गरेर स्कुटर लिएर आइसकेको छौं, तपाईले देख्न सक्नुहुनेछ। जस्तो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, भेरी एकदम इन्ट्रेस्टेड हुनेवाला छ भिडियो चाहिँ। र अब हामी हजुरलाई नारायणघाट सहित नारायणघाटमा बगिरहेको नारायणी नदी सबै देखाउनेवाला छौं। सो लेट्स इन्जोय द भिडियो। र हामी चाहिँ पारस बस पार्क कटिसकेको छौं र हजुरले देख्न सक्नुहुनेछ यो भ्यू चाहिँ पारस बस पार्कबाट हाकिम चोक पुग्ने बेलासम्मको हो। यो चाहिँ महेन्द्रको सोरुम देख्न सक्नुहुनेछ। चाँडा कुदासित पुलिस छ। र हामी चाहिँ अहिले चाहिँ हाकिम चोक देख्न सक्नुहुनेछ तपाईहरुले। यो चाहिँ हाकिम चोक रहेको छ। र हामी छिटो नारायणी पुगेर चाहिँ आज नारायणी कस्तो भएको छ भनेर देखाउनेवाला छौँ। सो यदि च्यानलमा नयाँ भिजिटर आउनुभएको भने च्यानल सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। र हामी चाहिँ अब पेट्रोल पम्पतिर जाँदैछौँ जब पेट्रोल हाल्नको लागि। सो पेट्रोल पम्पमा धेरै नै भिड देखिरहेको छु मैले। सो हामी फर्स्टमा पेट्रोल हालेर फेरि भिडियो स्टार्ट गर्नेवाला छौँ। र हालेर हामी हिँडिसकेको छौँ र अब अगाडि जाउँ। अगाडि चाहिँ तपाईले गिटी बालुवाहरू देख्न सक्नुहुनेछ र जेसीबी पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अहिले रोड प्रोजेक्ट चलेको हुनाले यहाँ चाहिँ रोड बनाउन लागेको हो। कहाँबाट हाम्रो अगाडि जेसीबी आइपुगेको छ। सो भिडियोलाई अन्त्यसम्म हेरेर च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला। हामी चाहिँ अब 24 कोटी पुग्ने बेला हुन लागिसक्यो। 24 कोटी पुगेर हामी नारायणी जानेवाला छौँ। सो त्योभन्दा अगाडि नारायणघाटमा रहेको गङ्गोत्री मार्ग पनि हजुरहरूलाई म भिजिट गराउने छु। कोटी आइसक्यौँ। तपाईहरुले देख्न सक्नुहुनेछ यो चाहिँ 24 कोटीमा चाहिँ एउटा राम्रो स्ट्याचु छ गैंडाको। अब केही बेरमा हामी नारायणी पुग्नेवाला छौँ। सो अनि यता साइडमा चाहिँ एउटा आर्मी क्याम्प रहेको छ अलि अगाडि, जुन चाहिँ देखिरहनु भएको छ त्यो चाहिँ आर्मी क्याम्प हो। त्यो 24 कोटीमा रहेको छ। र हामी गङ्गोत्री मार्ग पनि छिरिसक्यौँ, देख्न सक्नुहुनेछ यो चाहिँ गङ्गोत्री मार्ग हो। यहाँबाट भित्र छिरिसकेपछि
चाहिँ गङ्गोत्री मार्गको भित्रपट्टि गली जुन चाहिँ हाम्रो खाजाघर रहेको छ, जुन चाहिँ आचुले खाजाघर देख्न सक्नुहुनेछ। सो हामी पुलचोक आइसक्यौँ र अब चाहिँ भिडियोलाई इन्जोय गर्नु होला र यदि मेरो च्यानलमा नयाँ भिजिटर हुनुभएको छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नबिर्सिनु होला।